मारुनीको आज पहिलो गीत हामी दर्शकमा फाल्दैछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, केशव दाई, रविन्द्र दाई अनि प्लस रेस्पेक्टेड मिडिया, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन छ। सबैभन्दा पहिला मारुनी टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आजदेखि गीत दर्शकहरूमा जाँदैछ, उहाँहरूको फिडब्याक पोजिटिभ आउँछ, नेगेटिभ आउँछ, हामी सबै चिज मनले स्वीकार्नेछौँ, किनकि यसपछि फेरि पनि दुइटा गीत छ। योभन्दा सधैँ मलाई इन्करेज गर्ने आदरणीय कृष्ण भिनाज्यू, पुनमजी अनि मेरो रेस्पेक्टेड गुरु नवल दाई, यहाँहरूले सधैँ मलाई हौसला दिनुहुन्थ्यो। अनि चलचित्र मारुनीमा एउटा डान्सिङ गीत र एउटा फाइट एकदम राम्रो होस् भन्ने कृष्ण भिनाज्यूको सधैँ आग्रह थियो। साइन गर्नुभन्दा 6-7 महिना अगाडिदेखि नै मलाई त्यो प्रिपेयर भइराख्नु भनेर जुन चाहिँ भनिराख्नु भएको थियो, भिनाज्यूलाई कस्तो लाग्यो मैले बुझ्नु भएको छैन। यसमा यो गीतको गीत चाहिँ दिपक दाईले एकदम राम्रो गरिदिनु भएको छ, त्यसमाथि प्रवीणले। यो गीतमा चाहिँ एउटा अहिलेसम्म आएको सबै डान्सिङ मुभहरूभन्दा म पहिल्यैदेखि बलिउडमा हेरिरहन्थेँ, अलग्गै टाइपको उनीहरूको डान्स मुभहरू हुन्थ्यो अनि बाहिर हलिउडहरूमा, तर हाम्रो नेपालमा चाहिँ त्यो गर्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ त्यो एउटा रहर जागिरहन्थ्यो। त्यो सानो ब्लग चाहिँ मैले यो गीतमा गरेको छु, भन्न त मैले अलिक सानो भयो अलिक बढी गरौँ भनेर प्रवीणलाई भनेको थिएँ, तर उसले मानेन। तर त्योहरू चाहिँ अझै मलाई एकदमै डान्स पर्फर्म नै देखाउने गरी भयो। मेरो जुन चाहिँ ड्रिम छ यो चाहिँ म दर्शकहरूमा दिनेछु, त्यसको केही पिस मैले यस गीतमा चाहिँ पस्केको छु, दर्शकहरूलाई मनपर्नेछ। अब पहिलो पटक साथीसँग काम गर्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो, र रेलिका पनि फर्स्ट टाइम थियो, त्यस्तो अकर्ड फिल केही पनि भएन, केमिस्ट्री उहाँहरू दुवैजनासँग एकदम राम्रो थियो, किनभने यसको सबैभन्दा यो माहौल बनाउने हाम्रो गार्जियनहरू थियो, क्याप्टन नवल दाई र पुनम दिदी हुनुहुन्थ्यो, उहाँहरूले कहिले पनि त्यो अनकम्फर्ट इन्भाइरोमेन्ट कहिले दिनु भएन, त्यो कारणले काम गर्न एकदमै सहज भयो। थ्याङ्क यू सो मच। गीत मन पराउनु भयो कि भएन? एनिवेज पुनम दी, नवल दाई र हाम्रो इन्टायर टिमसँग काम गर्नु पाउँदा एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। अनि आजको जुन चाहिँ गीत थियो होइन, मलाई चाहिँ एकदमै अप्ठ्यारो लागेको थियो कि बिकज मैले कहिले पनि त्यो ढिन्च्याक गीत कहिले गरेको थिइनँ, जहिले पनि रोमान्टिक सङ गरिरहेको, अनि कस्तो आज हेर्दा चाहिँ ला मैले यस्तो गरेँ है भन्ने लाज लागिरहेको थियो कि, बट सबैजनाले मन पराइदिनु भएको छ, यहाँ आउनुभएको सबैजनाले राम्रो रिभ्यू दिइराख्नु भएको छ। आई होप युट्युबमा पनि जब हाम्रो रिलिज हुन्छ हाम्रो अडियन्सले पनि मन पराइदिनु हुन्छ। पुनम दी, आई थिङ्क पुनम दी र नवल दाई, नवल दाईले जहिले पनि इन्भाइरोमेन्ट एकदमै राम्रो बनाइदिनु, जब म आत्तिन्थेँ धेरै यो मुभीमा धेरैवटा सिन छ जसमा चाहिँ एकदमै मलाई अप्ठ्यारो भएको थियो गर्नु सक्छु कि सक्दैन, किनकि त्यो सिचुएसन मैले लाइफमा कहिले भोगेको छैन, देखेको पनि छैन, अनि त्यति बेला मलाई एकदमै डर लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। पुनम दीले चाहिँ यु विल डु द बेस्ट गर्नु भन्ने होइन, बट देन कस्तो त्यो डर लाग्थ्यो कि, अनि देन नवल दाईले कस्तो सजिलो गरी बुझाइदिनु हुन्थ्यो, अनि त्यो ठ्याक्कै दिमागमा सेट भएपछि त्यो ठ्याक्क यु नो कस्तो मजाले आउँथ्यो कि। सो आई एम रियली भेरी मच ग्ल्याड मैले नवल दाईसँग फेरि काम गर्न पाएँ, अनि पुनम दीसँग पनि काम गर्नु पाउँदा फर्स्ट टाइम एकदमै राम्रो लाग्यो, बिकज मैले धेरैजनासँग काम गर्दाखेरि तर आई फिल लाइक सी इज द ओन्ली वान हुन आई फिल लाइक आई क्यान टेल एभ्रिथिङ एन्ड एनिथिङ, अनि एकदमै स्पेसल फिल हुन्छ पुनम दीसँग मेरो जुन चाहिँ एउटा रिलेसन बनेको छ त्यो एकदमै प्योर र एकदमै सिक्रेट भएको छ कि। सो आई होप त्यो जहिले पनि रहिरहोस्। अनि अफकोर्स सञ्जय दाई, सञ्जय दाई त मेरो वान अफ द मोस्ट फेभरेट सिनेमाटोग्राफर, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्न पाउँदा, फेरि फेरि गर्न पाइरहोस्। अनि त्यसपछि पुष्प, ओके पुष्प, अवटन उसँग चाहिँ काम गर्नु पाउँदा चाहिँ के भयो नि, मैले मलाई अप्ठ्यारो हुँदै भएन, किनकि कति अब मैले जहिले पनि न्यु कमर्सहरूसँग काम गर्थेँ अब मैले सिकाइराख्नु पर्थ्यो होइन, अनि मलाई सिकाउनु पाउँदा अफकोर्स रमाइलो लाग्छ है, ए होइन कि यसरी गर न त्यसरी गर भने, बट उसँग चाहिँ कति सजिलो भयो कि, अब कुनै कुनै सिन यति लामो र यति गहिरो मिनिङफुल हुन्थ्यो, अनि के हुन्छ नि एक्सनको रियाक्सन पाउनुको लागि के हुन्छ नि आफ्नो अपोजिट पार्टनर जहिले पनि स्ट्रङ हुनुपर्छ,
सो स्ट्रङ भयो भने मैले पनि आफ्नो बेस्ट दिन सक्छु. हामी दुवैजना यस्तो कम्प्याटेबल फिल भयो मलाई. कुनै पनि अप्ठ्यारो सिन, त्यो अप्ठ्यारोदेखि गाह्रो सिन पनि सजिलो गरी गयो कि. सो आई एम लाइक भेरी ग्ल्याड द्याट आई गट टु वर्क विथ यु. एन्ड देन रेबिका इज लाइक सच अ स्विट पर्सन. आई होप हुन सी वर्क्स हार्ड. जति पनि राम्रो मुभीहरू छ नि उसले पाओस् अनि राम्रै काम गरोस्. त्यही हो. थ्याङ्क यू एभ्री वान. ए अँ प्रवीण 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 दिपक दाईको त गीत मैले बच्चैदेखि सुनिरहेको थिएँ होइन. बट देन दिपक दाईको गीतमा प्रवीणसँग काम गर्न पाउँदा एकदमै खुसी लाग्यो. बिकज प्रवीणले यो गीतमा धेरै भेरिएसन दिएछ. अनि मैले उसँग फर्स्ट टाइम काम गरेँ होइन, सेकेन्ड टाइम काम गरेँ. तर आई फिल लाइक उसले सिके अनि उसले चाहिँ कम्पोज सबै सेट गरिसकेको थियो. त्यो भएर उसले मिल्दैन भन्दाखेरि चाहिँ नेगेटिभ होइन. नेक्स्ट सङमा चाहिँ यो नाम चाहिँ अझै कसैले यो नेक्स्ट गर्दाखेरि यो नाम चाहिँ बेटर डिफ्रेन्ट नै फर्म गराउँछु है. एन्ड सामा इज सी इज भेरी अमेजिङ, वान अफ माई फेभरेट एक्ट्रेस हो. एभ्री वान बिकज तिन दिन हामीले लगातार टाइम खाना सुत्न पसिना त्यसरी काम गरेको थियो. अनि उहाँहरूले एकदमै कोअपरेट गरेर बिचरा खुट्टा दुखी दुखी पनि पेन किलर्स खाए पनि नाच्नु भएको थियो. थ्याङ्क यू सो मच. छोरीको फिल हुन्छ, बहिनीको फिल हुन्छ, साथीको फिल हुन्छ. आज एउटा इन्डस्ट्रीको छोरी मात्र नभएर ऊ पुरै एउटा देशको नै छोरी बनेकी छन्. यसरी नै अगाडि जाऊ भन्न चाहन्छु. र पुष्पा भाइलाई पनि यही भन्न चाहन्छु. र जहाँ सबै रेबिकाको कुरा छ, रेबिकालाई पनि मैले नै बोलाएको थिएँ. र उसको उसको प्रेजेन्ट, उसको काम देखा देखेको एउटा काम देखेर पनि म समय यताला एकचोटि बहिनी सम्राज्ञी यताला एकचोटि होइन ल ल ल ल यता एकछिन है, एकछिन एकछिन ट्राफिक अगाडि हेर्नु हाम्रो जी अगाडि व्यवसायिक निर्माताको रूपमा आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ र यो चलचित्रको अर्को ठुलो बागभर समारोह हुनुहुन्छ पुनम गौतम. र पुनम गौतमलाई म आमन्त्रण गर्न चाहन्छु. यस्तै गरी हामीसँग सहनिर्माता मिना छेत्री यहाँ हुनुहुन्न सायद, र दर्शना केसी हुनुहुन्छ यहाँ. म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु. र राजा प्रधान पनि यसमा सहनिर्माताको रूपमा हुनुहुन्छ. र चलचित्रभित्र प्राविधिक रूपमा को को हुनुहुन्छ म क्रमशः भन्दै जानेछु यहाँको उपस्थितिको लागि मात्रै. हाम्रो लेखक नवल नेपाल गोविन्द फुयाल हुनुहुन्छ, निर्देशक नवल नेपाल फुयाल भयो. छायाकार सञ्जय लामा, हाम्रो मैले मित्र डी गुरुङ हुनुहुन्छ, करनिस रेनिस फागर हुनुहुन्छ. नमस्ते.
आफूलाई हिरो जस्तो फिल भइरहेछ मलाई आज. सङ्गीत त धेरै गरियो लाइफमा, जस पहिलोचोटि भनौँ फिल्ममा पनि काम गर्ने मौका पाइयो. हाम्रो पुनम दिदीको विश्वास हो, उहाँलाई जान्छ यसको श्रेय. हामीले आफ्नो तर्फबाट त केही पनि कमी राखेन जस्तो लाग्यो. हामीले सक्दो मेहनत गऱ्यौँ. शब्द हाम्रो रिकी आज आउनु पनि यतै कतै होला सर, रिकीले लेख्यो. एज युजल हाम्रो मनमोहनदेखिको हाम्रो सहकार्य भइरहेको थियो, त्यही क्रममा हामीले यो गीत बनायौँ. तर अझ भर्खरभित्र हेर्दाखेरि मेरो गीतले अर्कै खालको ज्यान पाए जस्तो मैले फिल गरेको छु. थ्याङ्क यू सो मच. यो गीतमा जति पनि पार्टिसिपेट हुने सबैलाई म थ्याङ्क यू दिन चाहन्छु. मेरो सङ्गीतलाई अर्कै खालको जीवन्त पाए जस्तो मैले फिल गरेको छु. आई बिलिभ मन पराइदिनुहुन्छ होला. फिल्ममा सबभन्दा पहिला त मलाई खुसी लागेको कुरा यो, तपाईँको गीत फिल्मको हाम्रो मेन हामीले उसमा राखेका छौँ भनेर भन्नुभयो दिदीले. थ्याङ्क यू सो मच त्यसको लागि. मेहनत सबैले नै गरिरहेको हुन्छ, हामीले पनि यसमा गरेका छौँ. अब खालि प्रतीक्षा हाम्रो दर्शक श्रोताहरूले यसलाई कसरी लिनुहुन्छ त्यसमा भर पर्छ. फिल्ममा काम गर्ने रहर चाहिँ नभएको होइन. धेरै पहिला अलिअलि मैले दुई चारवटा फिल्ममा मैले गएको पनि थिएँ. मलाई पहिला चाहिँ त्यो कम्फर्ट जोन मैले कहिले पनि महसुस गरेको थिएन. सुरुमा पुनम दिदीले मलाई एउटा फिल्ममा गीत बनाउनु पऱ्यो भाइ भनेर भन्दाखेरि सायद मलाई अलिकति अप्ठ्यारो लाग्छ कि म अलिकति फ्री बर्ड भएर काम गर्नुपर्ने मान्छे हो. फिल्ममा अलिकति कस्तो छ मलाई थाहा पनि थिएन. फिल्म वर्ल्ड अहिले चाहिँ द फिल्म वर्ल्ड हेज बिन एकदमै चेन्जेस भएको मैले महसुस गरेको छु. जुन मैले सुरुमा मैले पहिला धेरै अगाडि मैले जुन मेरो एक्सपिरियन्सबाट अहिलेको चाहिँ धेरै नै फरक मैले भेट्टाएको छु. एउटा मैले साँच्चै मैले फर्स्ट मेरो वे आई स्टिल रिमेम्बर मलाई चाहिँ टाइम रेस्ट्रिक्सन नदिनु होला र म जस्तो खालको गीत बनाउँछु धेरै चेन्जेसहरू नमागिदिनु होला, बरु मन पर्दैन भने रिजेक्ट गर्नु होला भनेर मैले भनेको थिएँ. जस्तो मैले इच्छा गरेको त्यो अनुसार मैले प्लेटफर्म पाएँ. मैले जस आफ्नो एकदमै स्वतन्त्र भएर मैले काम गर्नु मौका पाएँ यो म्युजिकमा. र यसमा कस्ट्युम डिजाइनरले पनि उहाँको सुनोसलाई बहुत तरफ दिनुभएको. ताहिर खानले काट्दै हुनुहुन्छ, वान एन्ड वनली टेलर काट्ने मान्छे भन्छु म त उहाँलाई. थुप्रै हुनुहुन्छ तर पनि हामी उहाँलाई अझ धेरै रेकर्ड ब्रेकर टेलर काट्नेको रूपमा लिन्छौँ. डिजिटल बुढा सुब्बा म्युजिकल लिएको छ, यो 4 बजे चाहिँ बुढा सुब्बाबाट अपलोड हुन्छ. यो विपरीतमा काफिया फिल्म्स गोविन्द साईजीले काठमाडौँभित्र वितरण गरिदिनु. आशा छ तपाईँहरूलाई यो गाना मन पर्यो. थ्याङ्क यू.